साथी हो या क्रोसियामा चाहिँ होइन देशलाई हेरि बिदाई गर्दा जस्तो गर्नु हुन्छ कि आमाले मान आमाले राजा रमाइलो हुने रहेछ कति गेस्टहरू हो यहाँ सब स्टाफहरू हो यहाँ चाहिँ होइन नेपालीहरू पनि छ यहाँनिर सब स्टाफहरूले त्यहाँनिर किचन स्टाफ हाउस किचन सबै त्यहाँनिर यसो खा झ्याम्पाहरू बोलाएर त्यहाँनिर सब बिरा गर्नु सिस्टमहरू यहाँ चाहिँ हाम्रो लास्ट डेज हो गाडी के भगाएको हो यो के गरे आयो ए के अब के गरे खासै अर्थ के
Hey, tell me, hey, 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 hey,
Thank you. Please visit my YouTube channel. Lai ani ra sabai guest har lai bidai garisake haina farki ra chan. Hello, hello. La, this is bidai garda raicha hai yaha Croatia ma chai guest har lai hai. Okay, see you in next video.